सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। नमस्कार, मेरो नाम सवलाल दासुरे, गोरादर नगरपालिका डिठा चोक 2। म विदेश जाने क्रममा बिर्ता मोड मेन पावरमा धाउने क्रममा म ठगिएको मान्छे हो। त्यहाँ विदेश जान्छु भनेर म मेन पावरहरूमा थुप्रो मेन पावरहरूमा धाएँ। त्यसपछि धाउँदा धाउँदै वाक्क लागिसकेपछि म एजेन्ट समाउनु मलाई बाध्यता पनि पर्नु गयो। त्यसपछि म एजेन्ट समातेको थिएँ चन्द्रगढीको खकन सरकार भन्ने व्यक्तिलाई मेन पावर धाउने क्रममा। त्यसपछि त्यो एजेन्टले म विदेश पठाइदिन्छु, मालदिव्स पठाइदिन्छु भनेर मसँग 2,78,000 रुपियाँ लिएको हो। पटक पटक गरेर 2,78,000 रुपियाँ लिएको। त्यसपछि उसले 2-3 महिना पश्चात पासपोर्ट लिएदेखिको 2-3 महिनापछि उसले नक्कली भिसा र टिकट आयो भनेर मलाई काठमाडौँ झापाबाट काठमाडौँ बोलाए। काठमाडौँ त्यहाँ पुग्ने बित्तिकै मेरो हातबाट भएको अलिअलि पैसाहरू दिनुपर्ने, त्यसलाई 2,78,000 रुपियाँ दिनुपर्ने ठाउँमा मैले ह्यान्ड क्यास त्यस दिन म पेमेन्ट गरेँ। पेमेन्ट गरे अन्तर त्यसमा उसले मेरो हातमा नक्कली भिसा नक्कली टिकट थमाइदिएको छ, मसँग त्यो पनि त्यो प्रमाणितहरू छँदैछ। मैले त्यसलाई पैसा डिपोजिट गरेको ब्याङ्कबाट त्यसको पनि ब्याङ्कको भोचरहरू मसँग छ। यो नक्कली टिकट, नक्कली भिसा, अर्को नक्कली टिकट पनि दिएछ। त्यसपछि टिकट पाएँ भनेर म पनि विदेश जान पाएँ भनेर मख परेँ, मालदिव जान्छु भनेर गरेका थिएँ। अनि राति 9:55 फ्लाइट रहेछ त्यहाँ सिङ्गापुरबाट हुँदै मालदिव पुग्ने। अनि त्यसपछि म ढुक्क भएँ, त्यसलाई पैसा दिनुपर्नेहरू दिएँ। अनि त्यसको त्योसँग लिनुपर्ने मैले पासपोर्ट र भिसा अनि टिकट मेरो हातमा पनि थमाइदिएँ। त्यसपछि थमाइदिइसकेपछि त्यहाँबाट हामी छुट्टियौँ। छुट्टिए अन्तर्गत अब राति 10 फ्लाइट छ, 6-7 म शिवरात्रिको दिन ठ्याक्क थियो, पोहोरको कुरा हो, फेरि शिवरात्रि आउनु लागिसकेँ। शिवरात्रिको दिन थियो, भिडभाड हुन्छ भनेर म 6 नै रुमबाट निस्किन खोजेको थिएँ। निस्किने क्रममा म ब्याग लिएर निस्किने क्रममा उसको दलाल साथीले मलाई मेरो फोनमा फोन गरेपछि तपाईँ एयरपोर्ट नआउनुहोस्, तपाईँको टिकट र भिसा मिलेको छैन, केही दिनपछि हामी मिलाउँछौँ भनेर फोन आए। फोन आइसकेपछि त्यहाँदेखि म अलमल्ला परेर त्यहाँबाट कन्ट्याक्ट गरेँ एजेन्टलाई, खकन सरकार भन्नेलाई। गरिसकेपछि उसले पनि त्यही कुरो नै गर्यो। त्यसो भनिसकेपछि अब पैसा र मैले त पुरै दिइसकेको छु। त्यसपछि त्यसको 2-3 दिनपछि भेटघाट क्रम भयो त्यो खकन सरकारसँग, एजेन्टसँग भइसकेपछि त्यस दिन चाहिँ के गरेछ भने त्यहाँदेखि यो ठगी रहेछ भन्ने मलाई प्रमाणित भयो। गौशालाको तिलगङ्गा छेउमा एउटा होटेलमा बसेर हामी गफ गरेका थियौँ। लु, तपाईँले त यस्तो टिकट र भिसा नक्कली दिनुभएको रहेछ, के गर्ने त अब भनेर कुरा गर्दाखेरि हामी केही दिनपछि मिलाउँछु भने, त्यसो भनिसकेपछि मेरो मोबाइल पनि थियो क्या र पहिलाको नम्बर अर्कै थियो, तपाईँको मोबाइल एकछिन मलाई दिनुहोस् त भनेर मसँग मोबाइल लिइसकेपछि त्यो एकछिन हरायो, आधी घन्टा जति हराइसकेपछि उसले मेरो सिम कार्ड ड्यामेज गरेर मेरो हातमा थमाइदियो। त्यहाँदेखि ऊ थमाइसकेपछि मोबाइल स्विच अफ भयो, ल तपाईँको मोबाइल लानुहोस् भनेर मेरो हातमा थमाइसकेपछि अनि मलाई शङ्खा लागिसक्यो। एक त पहिलादेखि नै शङ्खा लागेको लाग्दाखेर त्यहाँ मोबाइल थमाउने बित्तिकै ऊ फरार भयो। उसको पछि म जाँदाखेरि त्यो गल्लीमा, काठमाडौँ जस्तो गल्लीमा कहाँ एकैछिनमा हराए थाहा भएन। त्यसपछि यो ठगी रहेछ भनेर म त्यसलाई प्रहरी रिपोर्ट गर्नु लागेको थिएँ। यहाँ टेकुमा पनि पुगेको छु, प्रहरी कार्यालयमा गौशालामा पनि पुगेँ, टेकुमा पुगेँ, अनेक ठाउँमा पुग्दा धेरै ठाउँमा म धाइसकेँ। धाउने क्रममा
उहाँहरूले पनि जवाब दिनुभयो तपाईँहरूको जिल्लामा झापाको मान्छे रहेछ, जिल्लामा गएर एकचोटि जिल्लासँग कुरो बुझ्नुहोस् भनेर। त्यसपछि म काठमाडौँबाट सिधै घर फर्केँ झापा। झापा फर्किसकेपछि म यहाँ झापामा जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला धाउँदा धाउँदा वाक्क लागिसकेपछि म श्रम कार्यालय विराटनगरमा पनि पुगेँ। त्यहाँ पुगिसकेपछि 6-7 महिनापछि उहाँ श्रम कार्यालयबाट पनि मुद्दा चाहिँ हेरिदिनु भएको हो, प्रेम सञ्जेल सरले हेरिदिनु भएको छ मेरो मुद्दा। त्यसपछि 6-7 महिनापछि उसलाई पक्राउ पुर्जीमा पत्र काटेका थियौँ पहिला नै, होइन, 6-7 महिनापछि उसलाई फेला पारेको हो। त्यसपछि त्यसलाई ठगीला खकन सरकार भन्नेलाई व्यक्तिलाई प्रहरीबाट पक्राउ गरेर विराटनगरमा पनि एक रात थुनेको पनि छौँ हामी उसलाई, खकन सरकार भन्नेलाई थुनेपछि त्यहाँनिर एक रात राखियो पनि प्रहरी उसमा। राखिसकेपछि त्यसको भोलिपल्ट फैसला हुने क्रममा 10 बजे फैसला हुने क्रममा उहाँ प्रेम सञ्जेल श्रम कार्यालय, त्यहाँ उहाँको अफिस अगाडि एउटा यो ठगी के अरे खकन सरकार ठगी भन्नेले एउटा जमानतमा राख्छु, होइन, केही दिन एक हप्ताको लागि भाका दिनुहोस्, त्यसपछि जमानत राखिदिन्छु, जमानतको अनुसार एक हप्ताको टाइम माग्नुभयो, होइन, त्यो न के अरे श्रम कार्यालयले जबरजस्ती साँसी बस्न लगाएको न हामीबाट म पीडितबाट साँसी बोक्न लगाएको। यो ठगीले अब उनीहरूको अब साथी भनेर हरियाली अभियान बिर्तामोडको केशव ढक्काल भन्ने व्यक्तिले खकन सरकारले नै बोलाएको हो। पछिबाट त्यहाँ आइसक्नु भएपछि श्रम कार्यालयमा प्रेम सञ्जेल पनि छन् त्यहाँनिर, उहाँकै अफिसमा साँची पनि उहाँकै दोबरमा बसेर हामी कागज पनि गरेका छौँ यो जमानतमा बसेर केशव ढकाल खकन सरकारले केशव ढकाललाई जमानत राखेका छन्। उसले के भनेका छ भने खकन सरकार हराएमा अथवा खकन सरकारले नतिरेमा म तिर्नेछु, यसको सजायहरू र पैसाहरू कति के छन् खकन सरकारले नतिरे म तिर्छु भनेर केशव ढकालले जमानतमा साइन पनि गरेका छन् कागज। गरिसके पश्चात एक हप्ताको टाइम मागेका छन्। एक हप्तापछिको टाइममा हामी त्यहाँ गएर बुझ्दाखेर श्रम कार्यालयमा बुझ्दाखेर त्यहाँनिर त्योभन्दा अगाडि यो केशव ढकालले डाइरेक्ट उच्च अदालतमा मुद्दा हालिदिएको रहेछ हाम्रो विरुद्धमा। अब के भनेर भनेका छन् भने केशव ढकालले श्रम कार्यालय पनि विपक्ष बनाएर श्रम कार्यालयमा पत्र हालेको रहेछ, मुद्दा हालेको रहेछ भने के भनेर छन् भने अब हामीहरूले चाहिँ अब जबरजस्ती कहाँले जबरजस्ती पढ्न समेत नदिकन साँची बस्न लगाए भनेर उहाँले मुद्दा हाल्नु भएको रहेछ उच्च अदालत विराटनगरमा। त्यसो भइसकेपछि जब कि म अब त्यसको पहुँच भन्नाले कस्तो यो जब कि म ठगी मान्छे एक वर्ष भइसक्नु लाग्दा पनि मेरो सुनवाई हुँदैन भने यो ढकालले निवेदन हाल्ने बित्तिकै एक त श्रम कार्यालयमा परेको यो मेरो बारेमा मुद्दा श्रम कार्यालयसँग बुझ्नुपर्ने, चित्त नबुझेको कुराहरू श्रम कार्यालयमा प्रेम सञ्जेलसँग पनि कुरा गरेर बुझ्दा हुन्थ्यो, तर नबुझिकन यो ढकाल भन्ने व्यक्ति अदालतमा नपुग्नुपर्ने कुरो अदालतमा डाइरेक्ट पुर्याएछन् प्रेम
राज ढकाल भन्नेसँग पुग्दाखेरि उहाँले चाहिँ के गर्नुभएको छ भने, हजुर, यो चाहिँ प्रेमराज ढकाल भनेको उच्च अदालत विराटनगरको न्यायाधीश रहेछ। उहाँहरूको अब ढकाल विरुद्ध हो कि के हो, अब हुन त कारवाही यस्तो कुराहरू हामी जस्तो मान्छेहरूको जाँदाखेरि कारवाही अगाडि बढिरहेको हुँदैन। अब उहाँहरूको ढकाल ढकाल भएर हो नि कि के हो, एक हप्तामा अब यसको लिखित जवाब के अरे श्रम कार्यालयसँग माग्नु भनेपछि त अब कतिको पहुँच रहेछ भन्ने कुरो बुझियो यहाँबाट। न्यायाधीश काका भन्ने कुरो गर्नुहुँदो रहेछ उहाँले। अब उसले अब काका भतिजाको अब म जस्तो पीडितले न्याय नपाइकन अब ऊ भतिजाको उसमा पक्षमा लडेर मेरो विरुद्धमा म जस्तो गरिब मान्छेलाई पीडित न्याय पाउने पर्ने ठाउँमा जनपीडितलाई पीडा दिइरहेको छ। अदालतले चाहिँ के आदेश जारी गरेको छ? अदालतले के जारी गरेका छन् भने उसलाई नपक्रिनु, पक्राउ नगर्नु, नपक्रिनु पक्राउ नगर्नु भनेर जारी गरेको रहेछ ऊ। अब मेरो विरुद्ध अदालतले पनि केस नहेरे जस्तो कुरो आयो। अब म जस्तो पीडित मान्छे होइन, सुकुम्बासीमा घर भएको मान्छे, अब यसो हेर्दाखेरि त सरासर अब मेरो प्रमाणहरू पनि थुप्रै छन् क्या अरे, ऊ ब्याङ्कको भोचरहरू के अरे ब्याङ्कमा डिपोजिट गरेको भोचरहरू छन्। त्यति हुँदाहुँदै पनि अब श्रम जबकि श्रम कार्यालय विराटनगर श्रम कार्य प्रेम सञ्जेल सरले अब तपाईँकै पक्षमा यो मुद्दा जित हुन्छ भन्ने भइसकेपछि पनि होइन मलाई ढुक्क भएको थियो। त्यसमाथि पनि अदालतले पनि अब त्यही अनुसारको अब केस हेरिदिए भए राम्रो हुन्थ्यो क्या र अब अदालतले अब ढकाल अब मेरो भतिजो भन् को पक्षमा लाएर अब म जस्तो पीडितलाई पीडा दिनु भनेको यो एक दुःखको कुरो लाग्यो मलाई। सर, तपाईँ त्यो ढकाललाई फोन गर्दा चाहिँ अब पैसा जमाइ बसेर पैसा दिन्छु भन्ने कागज त गरौँ प्रेम सञ्जीवको अगाडि, अहिले चाहिँ के भन्छ पैसा दिन्न भन्छ कि के भन्छ आज त्यो जमानत बस्ने ढकाल चाहिँ? अहिले चाहिँ के भन्छ भने अब म पनि अब अदालतमा के अरे मुद्दा रिपोर्ट गरेका छु क्या र होइन रिपोर्ट गरेका छु। अब अदालतबाट पनि फैसला के आउँछ हो त्यसको निर्णय मलाई पनि थाहा छैन। हो त्यही अदालतको नियमअनुसार म चल्छु भन्ने कुरा गर्नुहुँदैछ यो केशव ढकाल। पैसा दिन्न त भनेको छैन तपाईँले? पैसा दिन्न त भनेको छैन, अघि दिन्छु पनि भनेको छैन, दिन्छु पनि भनेको छैन, दिन्न पनि भनेको छैन। यो म जस्तो पीडितले अब त्यो ऋण गरेर लिएको विदेश जान्छु भनेर लिएको पैसाहरू मेरो ब्याज बढिरहेछ होइन, ब्याज बढिरहेछ उहाँहरूको अब नियम कानुन अनुसार अब केस लम्बेको लम्बे लम्बेको लम्बाइ गरिरहेछन्। म जस्तो पीडितलाई पीडा थप्या थपे गरिरहेछन्। जस्तो प्रेम सञ्जेलको अगाडि चाहिँ 7 दिनमा पैसा दिन्छु भनेर साइन गरेको छ होइन, अदालतले जबरजस्ती मलाई पढ्नै नदिकन जबरजस्ती साँसी बस्न लाएर साइन गरिरहेछन् भन्छन्। र पनि केशव ढकाल भन्ने मान्छे अब हरियाली अभियान चलाउने हरियाली अभियान प्रणालीको सचिव पदमा कार्यरत व्यक्ति हुन्। त्यस्तो व्यक्तिले अब पढ्नै नदिकन अब जबरजस्ती साइन गर्न लाए भन्ने कुराहरू गर्छन्। र पनि अब सरकारी कार्यालय अफिसभित्र भएको यो जबकि कागजपत्र भएको अब बाहिर चिया दोकान यताउति बसेर पनि कागज गरे भए जबरजस्ती भन्ने पनि हुन्थ्यो होला। र सरकारी कार्यालयभित्रै गएर सही हिसाब गरेर पढ्न दिए त्यसलाई पढ्न दिएर पनि अब नदिइकन सही हिसाब गर्नु लायो भन्ने आरोप लगाइरहेछन्। जस्तै कि तपाईँ यही केसले लिएर रवि लामी छानेदाको सिधा कुरा जनतासम्म पुग्नुभएको थियो, त्यहाँबाट चाहिँ कस्तो तपाईँले प्रतिक्रिया पाउनुभयो? त्यहाँबाट यो केशव ढकालको त यो पछिको कुरो हो, त्योभन्दा अगाडि म ठगिएको भनेर विदेश जान्छु
उनीहरू ठगिएको थाहा पाइसकेपछि म पुलिस रिपोर्टहरू धेरै ठाउँमा गरेका थिएँ, गौशाला टेकु सोनुन गौशालामा त लिँदै लिएन, टेकुमा मैले छ मेरो त्यो अहिलेसम्म पनि निवेदन छ। त्यहाँनिर जाँदाखेरि ल गरिदिन्छु भन्ने कुराहरू गर्नुहुँदै थियो। अब त्यहाँबाट पनि अब नभएर उसमा पनि गएँ, क्यारे 24 न्युजमा रवि लामेस छान्ने सरसँग त्यहाँ गएर म इन्टरभ्यू पनि दिएछु क्यारे 24 न्युजमा। त्यहाँनिर दिँदाखेरि उहाँले चाहिँ के गर्नुभयो, ल तपाईँको पक्षबाट हामी सहयोग गर्छौँ, जति सक्दो सहयोग गर्छौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। त्यसपछि म काठमाडौँबाट झापा फर्केँ जिल्लातिर। जिल्ला फर्किसकेपछि केही महिनापछि म त्यो ठगीलाई पनि भेटाएँ, पक्राउ गरेँ र त्यहाँनिर हाम्रो बिचमा ठगी र म मेरो बिच बनाबन भएर झगडा पनि भएको थियो। क्यार हुँदाखेर के अरे बिर्तामोट प्रहरी कार्यालयमा थुनामा राखिकन राखेका पनि थियौँ क्यार। त्यहाँनिर राख्दाखेर त्यसपछि यो रविलाई रविको के रवि सरसँगको अफिसमा कार्यरत उहाँलाई कन्ट्याक्ट गर्दाखेर ल तपाईँहरू यो के अरे ठगीलाई हामी पक्राउ गरेका छौँ होइन, अनि न्युजमा के गर्नुहुन्छ तपाईँ, पहिलोचोटि त म हुन त तपाईँकोमा पुगेका थिएँ होइन, अब जब पक्राउ परिसकेपछि त्यसपछि पनि खबर गरेन भन्ने पनि हुन्छ होला भनेर हामी मैले चाहिँ खबर पनि गरेँ। त्यहाँनिर पक्राउ गरेका छौँ, अब त्यसको बारेमा के निचुट निकाल्नुहुन्छ समाचारमा भन्ने कुरो गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यही कुरा गर्नुभयो, अब हामी के अरे न्युजमा देखाउने काम हो, न्युजमा देखायौँ, पत्रिकामा छपाउने काम छपायौँ, अब त्यसको बारेमा अब निर्णय चाहिँ प्रहरीबाटै हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। त्यति बेला श्रम कार्यालय पनि पुगेका थियौँ त्यसलाई पक्राउ गर्ने बेलामा। भनेपछि अब तपाईँ अन्तिममा भन्नु पनि तपाईँको अब तपाईँको यो पैसा खास माग चाहिँ के हो, खगन सरकारले पैसा दियोस् अनि उसलाई कारवाही पनि होस् भन्ने माग चाहिँ तपाईँको के अन्तिममा भन्नुपर्छ? मेरो माग त्यही हो, मैले ह्यान्ड क्यास दिएको छु पैसा 2,78,000 रुपियाँ दिएको हो उसलाई, 2,78,000 रुपियाँ मैले ब्याज, मेरो पनि त घरबाट घरको पैसा होइन, ब्याज काटेको छु गएर, अनि त्यो पैसा मलाई रिटर्न आओस् र कानुन बमोजिम उसलाई कारवाही पनि होस् भन्ने चाहन्छु म।